सद्गुरुदेव महाराज की जय। आदिशक्ति जगत जननी माता जी की जय। शुद्ध सनातन मानव धर्म की जय। वंदे बोधमयं नित्यं गुरु शंकर रूपिणं यमाश्रितो हि वक्रोऽपि चंद्र सर्वत्र वन्दते। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्मा तस्मै श्री गुरुवे नमः। परम इष्टदेव श्री गुरु महाराज जी एवं सत्संगमा उपस्थित श्रद्धालु महानुभाव भागवत भक्त प्रेमी सज्जनवृन्द, केही बेर बसेर हामी सत्संगमा एकाग्रचित्त भएर मनन गरौँ, चिन्तन गरौँ र सत्संगका वाणीहरूलाई कार्यमा उतार्ने प्रयास गरौँ। श्री गुरु महाराज जीको असीम दया अनुकम्पा जहाँसम्म हुन्छ आफ्ना विचारहरू धर्मशास्त्र एवं निजी अनुभवको रूपमा प्रस्तुत गर्नेछु। त हेर्नुहोस्, सत्संगको महिमालाई त हामीले कहिले पनि गाएर सिद्धिने कुरो हुँदैन, सकिँदैन। सत्संगको महिमा अनन्त अनन्त छ, अनन्त अनन्त छ। त्यसैले सत्संगलाई ठुलो भाग्यले मात्रै पाइन्छ पनि भनेको छ। बडे भाग्य से पाइए सतसंगा, बिनहि प्रयास हो त भवभंगा। र मान्छेले जताततै सत्संग उपलब्ध छ, माइक लगाएर सत्संगको डङ्का बजिरहेको छ, जताततै जुन इन्टरनेटको माध्यमद्वारा पनि सत्संग फेमस छ। फेरि यो कसरी बडो भाग्यले मात्रै पाइन्छ? यही त हो नि, वाणी बडा अटपट हुन्छ। हजुरहरूले सुन्नुहुन्छ, सन्तकी वाणी अटपटी झटपट लखे न कोई, जो झटपट लखे तो झटपट दर्शन होई। र के भन्यो भने यो वाणीहरू सन्तहरूले जो वाणीहरू भविष्यवाणीहरू गर्नुभएको छ, जो पनि वाणीहरू बोल्नु भएको छ, यो बडा अटपटी हुन्छ, अटपट मान्छेले बुझ्दैन। र जसले बुझ्दछ उसलाई तुरुन्तै दर्शन हुन्छ अथवा सत्संगको अनुभूति हुन्छ र उसले जीवनमा ठुलो लाभ प्राप्ति गर्दछ। तर बुझ्नै गाह्रो छ। किन गाह्रो छ? अब यही कुरालाई हामी मनन गरौँ। बडे भाग्य से पाइए सत्संग। यो सत्संग सुनेर उपलब्धि भएर पनि सत्संगबाट लाभ उठाउन सक्नु पर्यो नि। जबसम्म सत्संगबाट लाभ उठाउन सक्दैन मान्छेले, तबसम्म उसलाई बडो भाग्यले सत्संग प्राप्ति भएको महसुस हुँदैन। सुन्यो, सुन्नमा मात्रै सीमित रह्यो, उसले त्यहाँबाट केही कुरोलाई पनि कार्यान्वयनमा उतार्न सकेन। र कतिजनाले सुन्दछ, बुझ्दैन। कसैले चाहिँ सुनेर पनि सुन्दैन, कसैले सुनेर पनि बुझ्दैन, कसैले बुझेर पनि फेरि कार्यान्वयन गर्दैन। र कोही कोही बिरलै मात्र हुन्छ जसलाई सुनेपछि बुझ्छ पनि र उसले कार्यान्वयन पनि गर्दछ। उसलाई चाहिँ बडो भाग्यले पाइएको सत्संग भन्ने कुरा चाहिँ थाहा हुन्छ। नत्र भने जीवन त्यतिकै खाएर पिएर हैन, संसारको काम धन्दामै व्यस्त भएर सांसारिक कुरामै अलमलिएर जीवनलाई उसले बिताइरहेको हुन्छ।
जसरी अन्जुलीको पानी एक एक थोपा गर्दै अन्जुली रितिँदै जान्छ, त्यस्तै आयु रितिँदै गएको उसलाई पनि थाहा हुँदैन। यसैले बडो भाग्य से पाइए सतसङ्ग भनेको चाहिँ अति सार शब्द रहेछ, अनुभव गरेर भनेको रहेछ सन्तहरूले त्यति बेला, जसले पनि यो अनुभव व्यक्त गरे आफ्नो वाणीबाट। र यो कुरा मनन चिन्तन गर्दाखेरि यो कहीँ पनि झुटो छैन भन्ने अनुभूति हुन्छ। र संसारको कार्य व्यवहार त सबै त्यस्तै नै हो। र कार्य व्यवहार संसारको जुन यो भोग पदार्थहरू छ, यी पदार्थहरूबाट इन्द्रियहरू र मन कहिले पनि तृप्त हुँदैन भन्ने कुरा हामी बारम्बार सुनिरहन्छौँ। गुरु महाराजजीले पनि हामीलाई यो कुरा सुनाइरहनु भएको छ, दर्शाइरहनु भएको छ। सम्पूर्ण धर्मशास्त्रहरूले पनि भनिरहेको छ। अनेकौँ उदाहरणहरू हामीले प्राप्त गरेका छौँ, पाएका छौँ। हेर्नुहोस् कि उदाहरणकै रूपमा हामीले विशेष रूपले लिनु पर्दाखेरि संसारको भोग पदार्थबाट कहिले पनि मन अगाउँदैन भन्ने कुराको उदाहरण लिन चाहनुहुन्छ भने राजा ययातिलाई लिनुहोस् हैन। राजा ययातिले त्यत्रो ठुलो देशको राजा भएर राजभोग सम्पूर्ण जो कि सम्पन्नतापूर्वक राजभोग भोग्दा भोग्दा आफ्नो सारा उमेर जवानी बितेर वृद्ध अवस्था, केश फुलेर सेतै भइसकेको, दाँत झरिसकेको अवस्था हुँदा पनि तर राजालाई चाहिँ म यस्तो अवस्थामा आइसकेँ भन्ने कुरो थाहा थिएन। राजगुरुले उनलाई याद दिलाउँदै भन्नुभयो, हे राजन, तिमीले त यति ठुलो राजभोग भोगिसक्यौ, भोग्दा भोग्दा तिमी सम्पूर्ण आफ्नो आयु समाप्त गरेर वृद्ध अवस्थामा अब अन्तिम अवस्थामा आइसकेका छौ। र जुन कुरा गर्न भनेर तिमी संसारमा आएका थियौ त्यो कुरा चाहिँ नगरिकनै तिमी संसारबाट जाने बेला भइसक्यो। अब त कमसे कम आफ्नो मन ईश्वर भक्तिमा लगाऊ, ईश्वरको भक्ति गर। यो मनुष्य शरीर लिएर संसारमा आउनुको उद्देश्य त ईश्वरको भक्ति गर्नु थियो र ईश्वरको भक्ति गर्ने ज्ञान म तिमीलाई दिन्छु भनेर स्वयं जब राजगुरु आउनुभयो, राजा ययातिको के भनाइ थियो त भन्दाखेरि, गुरुदेव हजुरले मलाई कस्तो कुरा गर्नुभएको, ईश्वर भक्ति गर। ईश्वर भक्ति गर्ने त मेरो बेलै भएको छैन। मैले त अझै यति धेरै यो राजभोग गर्नु छ, यति धेरै मैले आफ्नो राज्यमा कति कति चिजहरूको व्यवस्था गर्नु छ, राज्यलाई अझै मजबुत बनाउनु छ, अझै मैले राज शासन गर्नु छ। हजुरले कस्तो कुरा गर्नुभएको यति चाँडै, कहाँ मेरो त बेला भएको छ। तब गुरुले भन्नुहुन्छ, राजन, तिमीले आफ्नो अवस्था चाहिँ विचार गरेको छैन। कमसे कम तिमीले आफ्नो अवस्थालाई विचार गरेर हेर त, तिम्रो अवस्था कस्तो भइसक्यो। तब राजाले जब आफ्नो अवस्था विचार गर्दाखेरि त दाँत झरिसकेको, केश फुलिसकेको, कम्मर कुप्रो भइसकेको, आफ्नो शरीर जीर्ण जीर्ण भइसकेको यो अवस्थालाई देखेपछि राजा ययाति बडो दुखी हुन्छन्। दुखी भएको देखेपछि गुरुले फेरि सम्झाउनुहुन्छ। त सम्झाउँदै जाँदाखेरि, हेर राजन, सबैको यही अवस्था हो। योभन्दा अगाडि पनि यस्तै अवस्थाबाट गुज्रे कैयौँ राजा महाराजाहरू, तिमी पनि यही अवस्थाबाट गुज्रिँदैछौ। अब भविष्यमा आउनेहरू पनि यसरी नै गुज्रिन्छन्। संसारको माया त यस्तै हो। यसले कुन अवस्था थियो र म कस्तो अवस्थामा आइपुगेँ भन्ने विचारै गर्नै नदिकन यसले मानिसलाई संसारबाट विदा गर्छ। यो संसारको भोग पदार्थ यस्तै हो। अब त तिमी आफ्नो बुद्धि सुधार, ईश्वर भक्तिमा लगाऊ। तर राजाले भन्दछन्, गुरुदेव
मलाई त अझै धेरै राज शासन गर्नु इच्छा छ, बरु हजुरले सक्नुहुन्छ भने के गर्दाखेरि उपाय भनिदिनुहोस्, के गर्दाखेरि म अझै राजभोग, यो राज ऐश्वर्यको भोग भोग्न सक्छु। जब यही कुराको बारम्बार जिद्दी गर्न थाले राजाले, आफ्नो विचार गुरुको अगाडि पस्किन थाले, तब गुरुले भन्नुहुन्छ, ठिक छ, तिमीलाई यसै गर्न मन छ भने एउटा उपाय छ, र त्यो उपाय चाहिँ के हो भने कसैले तिम्रो वृद्ध अवस्था लिएर आफ्नो जवानी अवस्था दिन्छ भने त्यो व्यक्तिबाट जवानी अवस्था लिएर आफ्नो वृद्ध अवस्था उसलाई दिएर, त्यति बेला त्यो पनि एउटा सिस्टम रहेछ। हेर्नुहोस्, त्यति बेलाको अहिलेको हामी विज्ञानको जुन आविष्कार छ, त्यो आविष्कारलाई देखेर हामी अचम्बित हुने गर्दछौँ र हामी कति धेरै फाइदा पनि उठाएका छौँ अहिलेको विज्ञानको आविष्कारलाई। तर त्यति बेला त अझै कस्तो कस्तो विज्ञानको एउटा चमत्कारहरू हेर्नुहोस्, आफ्नो वृद्ध अवस्था कसैलाई दिएर त्यसबाट जवानी अवस्था साट्न पनि सकिने, होइन? र त्यस्तो त्यस्तो अवस्थाहरू। अनि राजा ययातिले जब गुरुबाट यो आदेश प्राप्ति हुन्छ, यो सुझाव प्राप्ति हुन्छ, तब आफ्नो 4 भाइ छोराहरू थिए, छोराहरूको बिचमा यो विचार राखिसकेपछि सबैभन्दा कान्छो छोराले आफ्नो जवानी बुवालाई दिन स्वीकार गरेर छोराको जवानी लिएर राजा ययातिले सम्पूर्ण छोराको जति आयु थियो त्यो लिएर पनि संसारको सुख भोग्दै गए र छोराको जवानीलाई पनि वृद्ध अवस्थामा पुर्याउँदा पनि तर मनको इच्छा पुरा भएन। यो त हामीले उदाहरण पुरानो हो, सुनिरहेका हौँ, फेरि पनि आज हामी सुनिरहेका छौँ, सुन्दा सुन्दै पनि। तर हाम्रो हालत चाहिँ कस्तो छ हामीले विचार गर्नुपर्दछ। हालत चाहिँ हाम्रो बिल्कुल तोता मैनाको जस्तो। तोता मैनाले पनि हेर्नुहोस्, जल्लारी आउँछ, जाल बिछाउँछ, चाना छर्छ, चनाको लोभमा फस्नु हुँदैन भन्ने गीतलाई त कण्ठस्थ गरेको थियो। तर समयमा जल्लारी पनि आयो, उसले जाल बिछायो, चना पनि छर्यो। अनि चना छरिसकेपछि जो स्वरमा स्वर मिलाएर गीत गाउँदै गरेका ती चराहरू फेरि एक एक गर्दै गएर जालमा फसेको उदाहरण होइन, हामीले सुनि नै रहेका छौँ। त्यस्तै अवस्था छ आज दुनियाँको पनि। हामी सबै संसारमा सबैभन्दा पहिला कसको चाहिँ हालत त्यस्तो छ भन्दा मनुष्य प्राणीहरू त हेर्नुहोस्, जीव जन्तु प्राणीहरू त अब सबै मिलाएर जलचर थलचर नवचर सबै मिलाएर त 84 लाख जुनीको वर्णन गरिएको छ। त्योभन्दा सबैभन्दा श्रेष्ठ उच्च प्राणी भनेको मनुष्य प्राणी। र मनुष्य प्राणीले यी सबै कुराहरूलाई मनन पनि गरेको छ, चिन्तन गरेको छ, श्रवण गरेको छ, सबै गरेको छ। गर्दा गर्दै पनि तर के भएको छ त भन्दाखेरि त्यो कुराहरूलाई चाहिँ उसले के गरेको छ त भन्दाखेरि कार्यान्वयन गरेको छैन। हेर्नुहोस्, कार्यमा उतारेको छैन। सुन्यो, सुनाउन पनि जान्यो, होइन? मजाले राम्रो ध्यान दिएर सुन्यो, अनि के भन्यो भन्दा हो यो त मलाई सुनाउन काम लाग्ने रहेछ भनेर लियो, अनि ठाउँमा गएर उसले त्यो उदाहरणहरू पनि सुनायो। तर आफै अनुभव गर्यो कि गरेन? आफै अनुभव गर्नको लागि त हेर्नुहोस्, ती उदाहरणहरूले जो अतीतहरू छन्, ती अतीतहरूले जुन जुन कार्य गर्नु भनेर हामीलाई इसारा गरेको छ, ती कार्यहरूमा हामी लाग्नु पर्दछ। र सबैभन्दा पहिला भगवानले मनुष्यलाई अथवा जीवलाई 4 कृपा गर्नुहुन्छ र सबैभन्दा पहिलो कृपा मनुष्य शरीर प्राप्ति हुनु हो। र भगवानले जब कृपा गर्नुहुन्छ जीवमाथि त त्यो जीवले पहिला मनुष्य शरीर प्राप्ति गर्छ। र मनुष्य शरीर
प्राप्ति गर्नु चाहिँ एउटा के हो त भन्दाखेरि एक प्रकारको के हो त भन्दा स्वतन्त्रता। कसरी स्वतन्त्रता त भन्दाखेरि हामीले जति पनि प्राणीहरू पशु प्राणीहरू सृष्टिमा छन् ती सृष्टिमा भएका पशु प्राणीहरूलाई मनुष्यले आफ्नो बसमा गरेको छ। उसले आफ्नो काबुमा ल्याएर उनीहरूसँगबाट काम लिएर आफ्नो जीविकोपार्जन को साधन बनाएको छ मनुष्यले पशु प्राणीहरूलाई। बडे बडे म्युजियमहरूमा गएर हामी हेर्छौँ होइन, त्यहाँनिर ती जङ्गलमा भ्रमण गर्ने पशुहरू एउटा सिसाभित्र बन्द भएर बसेको, एउटा जन्जिरमा जकडिएर बसेको, त्यो सानो ठाउँमा गुजारा गरेको, रन बन्न चार्ने, सारा जङ्गल चार्ने प्राणीहरू चाहिँ एउटा बन्धनमा, त्यो सबै मनुष्यले नै त होइन। र त्यो चाहिँ के गरेको भन्दाखेरि एउटा आफ्नो पेट पाल्ने उपकरण बनाए हेर्नुहोस् त्यो पशु प्राणीहरूलाई। तर ती पशु प्राणीहरूले मनुष्यलाई आफ्नो कब्जामा गर्न सकेको छैन। र मनुष्य जुन प्राणी छ यो शरीर जो प्राप्ति भएको छ यो चाहिँ एक प्रकारले स्वतन्त्रता प्राप्ति भएको छ। र पहिलो कृपा चाहिँ जीवले भगवानमाथि, भगवानले चाहिँ जो कि जीवमाथि पहिलो कृपा गरेर चाहिँ मनुष्य शरीर दिनुभयो। अब दोस्रो कृपा, मनुष्य शरीर त प्राप्ति भयो तर मनुष्य शरीर यो जीवनलाई कसरी यापन गर्ने, मनुष्य जस्तो भएर कसरी बाँच्ने। हामी त जताततै भौँटारिरहेका थियौँ, हामीले त बाटो पाएको थिएन, जे गरे पनि यही गर्नुपर्ने हो, राम्रै होला भनेर राम्रो कर्म त थोरै नै गर्थ्यौँ होला, नराम्रै कर्म धेरै गर्थ्यौँ। तर त्यसमा पनि भगवानको दोस्रो कृपा भयो। त के हुन्छ जब जीवमाथि भगवानको दोस्रो कृपा हुन्छ त उसलाई साधु सङ्गत प्राप्त हुन्छ। जो साधु सङ्गतमा जानाले उसले मनुष्य भएर बाँच्ने कलालाई सिक्दछ। मनुष्य भएर बाँच्ने कलालाई उसले सिक्दछ साधु सङ्गतमा गएपछि। र उसले पाप कर्मदेखि बाँच्ने मौका पाउँदछ। महापापी को भी पावन बना देते हैं साधुजन, हृदय में ज्ञान की अग्नि जला देते हैं साधुजन। र हृदय में ज्ञान की गंगा बहा देते हैं साधुजन। पापी भन्दा पापीलाई पनि साधुहरूको सङ्गतले चाहिँ के गर्छ भन्दाखेरि महान बनाइदिन्छ। ऊ एउटा एकदमै पापको नदी बगिरहेको थियो उसको जीवनमा भने सत्सङ्गको नदी बग्न थाल्छ। सङ्गतको त बहुत ठुलो महिमा छ हेर्नुहोस्। सङ्गतले कति ठुलो उपकार गर्छ यो एकछिनमा सुनाएर सुनाइसक्ने कुरा पनि होइन, सुनेर बुझिहाल्ने कुरा पनि होइन, धेरै समयसम्म सुनिरहनुपर्छ। सत्सङ्ग भन्ने चिजलाई धेरै समयसम्म सुन्नुपर्छ तब मात्रै बुझ्न सकिन्छ। अलिकति केही हल्का बुझ्न सकिन्छ। गहिराइमा जानुको लागि त उसलाई आजीवन आफ्नो साथी जस्तो बनाउनुपर्छ। जसरी आजीवन हामीले आफ्नो खुराक बनाएका छौँ, हामीले खाद्यान्नहरू आफ्नो जीवनमा जो कि आजीवन बनाएका छौँ, त्यस्तै सत्सङ्गलाई पनि एउटा यो आत्माको खुराक भनेर त्यस्तो बनाउनु पर्दछ। फेरि पनि भगवानले कृपा गर्नुभयो, जुन जीवमाथि कृपा गर्नुहुन्छ उसैलाई साधु सङ्गत प्राप्ति हुन्छ, त्यो दोस्रो कृपा। अनि साधु सङ्गत प्राप्ति सँगसँगै सत्सङ्ग रूपी गङ्गामा नुहाउँदै नुहाउँदै आफूलाई पावन बनाउँदै बनाउँदै त्यही सत्सङ्ग रूपी गङ्गामा बहँदै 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 एक दिन कहाँ पुग्छ भन्दाखेरि सद्गुरुको चरणमा पुग्दछ। र सद्गुरुको चरणमा पुगेपछि उसलाई आत्मज्ञान प्राप्ति हुन्छ हेर्नुहोस्। र त्यो आत्मज्ञान प्राप्ति हुनु भनेको भगवानको तेस्रो कृपा। तेस्रो कृपा जब जीवमाथि भगवानले गर्नुहुन्छ तब उसलाई सद्गुरुको सानिध्य सँगसँगै आत्मज्ञान प्राप्ति हुन्छ। हामी त संसारमा मनुष्य भएर जन्मिनेको उद्देश्य नै त्यही थियो।
जति बेर हामी 84 लाखमा जुनीहरूमा भड्किरहेका थियौँ, दुःख पाइरहेका थियौँ, त्यति बेर पनि जीवले बडो दुःखी भएर भगवानसँग प्रार्थना गर्यो, प्रभु अब त भयो, अति दुःख पाएँ, म कतिपल्ट काटिनु, कतिपल्ट निमोठिनु, कतिपल्ट कुटाइ खानु, कतिपल्ट भारी बोक्नु, र हे प्रभु अब त कृपा गर्नुहोस्, मनुष्य शरीर दिनुहोस्। अब म त्यस्तो बदमासी गर्ने छुइनँ, नचाहिने काम गर्ने छुइनँ। अब मनुष्य शरीर दिनुभयो भने मनुष्य शरीरमा म भजन गर्नेछु, भक्ति गर्नेछु र संसारको माया जालदेखि माथि उठेर माया बन्धनलाई तोडेर म ईश्वरको, हे प्रभु म हजुरको भक्ति गर्नेछु, मलाई यो अवसर दिनुहोस् भनेर जब जीवले प्रार्थना गर्यो त उसलाई भगवानले मनुष्य शरीर दिनुभयो। एकपल्ट 84 लाख युनिमा हुँदैखेरि उसले कसम खायो भगवानको अगाडि, म गल्ती गर्दिनँ भनेर। अब दोस्रो पल्ट आमाको गर्भमा हुँदाखेरि कसम खायो जीवले। आमाको गर्भमा जब अति दुःख पायो, शिर तल पाउ माथि भएर झुन्डिएको अवस्थामा सालनालले झेलिएर आमाले खाएको तामसिक पदार्थ, तितो पिरो अमिलोको त्यो तापले तापिएको बेलामा अनि त्यो दलदल हिलोमा डुबेर सास लिन गाह्रो भएपछि त्यति बेर पनि प्रार्थना गर्यो, प्रभु मलाई यहाँबाट पनि पार गरिदिनुहोस्, मलाई यहाँबाट पनि बाहिर निकालिदिनुहोस्। बाहिर संसारमा गएर म हजुरको भक्ति गर्छु, म सहज शीतलले खुल्ला ठाउँमा बसेर हजुरको ध्यान गर्छु। हे प्रभु म कहिले हजुरलाई बिर्सिदिनँ, म हजुरको यो उपकार कहिले बिर्सिदिनँ, मलाई यहाँबाट बाहिर निकालिदिनुहोस्। एउटा भजनमा लेखेको पनि छ, धेरै गर्यौँ दान पुण्य धेरै तीर्थ व्रत, गर्भवासमा गरेको चाहिँ भुल्यौँ एउटा शर्त, निकालिदेऊ पार जप्छु नाम बारम्बार, 2 दिनको जीवन यात्रा बित्ती जान्छ हेर, लाग्दैन है केही बेर। सोच हे मानव, 2 दिनको जीवन यात्रा हो, यो त बित्ती जान्छ, केही पनि बेर लाग्दैन। र सोच तिमी, चाँडै तिमी चेत, आँखा खोल, माया मोहरूपी निन्द्रामा त्यसरी मस्त नसुत, देव दुर्लभ मनुष्य चोला त्यसै खेर जान लागिसक्यो। चेत, आँखा खोल। यसरी बारम्बार झकझकाइरहन्छन् हरेक युगमा, जो कि समयको महापुरुष तत्वदर्शी बनेर हाम्रै उद्धारको लागि भगवानले मनुष्य शरीर लिएर धरतीमा अवतरित हुनुभयो। र आज हामीले जति पनि पुजेर ल्याएका, हामीले सुनेर ल्याएका, जानेका, मनमा श्रद्धा राखेका भगवानहरू, ब्रह्मा विष्णु महेश्वर, उहाँहरू पनि समय समयको गुरु हुनुहुन्थ्यो। राम कृष्ण बुद्ध नानक कबीर, उहाँहरू पनि समय समयको गुरुहरू हुनुहुन्थ्यो। र उहाँहरूले बारम्बार अनेक यस्ता वाणीहरू जसलाई हामीले यदि हेर्दै गयौँ, पढ्दै गयौँ, सुन्दै गयौँ भने कहिले पनि सिद्धिँदैन। यस्ता यस्ता उपदेशहरू छोडेर जानुभयो, ती उपदेशहरूलाई हामीले पढ्यौँ पनि सुन्यौँ पनि, तर ती उपदेशहरूलाई हामीले जीवनमा धारण गरेको छ कि छैन, पालन गरेको छ कि छैन। सर्वप्रथम त हामीले ती उपदेशहरूलाई पालन गर्ने हो भने आत्मज्ञान जाने बिना जीवनमा गरेर ल्याएका सबै कर्महरू पनि निरर्थक हुन्छन्। र ती कर्महरूलाई सार्थक गराउने हो भने आत्मज्ञानलाई जान्नु जरुरी छ। र आत्मज्ञानलाई जान्नको लागि समयको तत्वदर्शी महापुरुषको शरणागत हुनु जरुरी छ। आज समयको तत्वदर्शी महापुरुषको शरणमा शरणागत हामी भएका छौँ कि छैनौँ? सर्वप्रथम त हामीले समयको महापुरुषको शरणागत हुनको लागि समयको महापुरुषको शरणमा जानु पर्यो। समयको महापुरुषलाई हामीले चिन्नु पर्यो। को हो समयको महापुरुष? र हेर्नु, समयको महापुरुषको अति नै महत्त्व छ। किन महत्त्व छ त भन्दाखेरि 3वटा चिज सधैँभरि समयको महापुरुष, मानिलिनुहोस्
के त भन्दाखेरि समयको महापुरुष, समयको डाक्टर र समयको राजा। हामीले बितेर गएको राजासँग न्याय माग्न गयौँ भने बितेर गएको राजाले कहिले न्याय दिँदैन। हामीलाई नोकरी चाकरी चाहियो, बितेर गएको राजाले नोकरी चाकरी पनि दिलाउँदैन। हामी बिमारी भयौँ भने समयको डाक्टरको पासमा जानुपर्छ, जो जिउँदो जाग्दो छ। मरेको डाक्टरको पासमा गएर हामीले कहिले पनि हाम्रो बिमारीको जुन छ इलाज गर्न पाइँदैन। त्यस्तै बितेको महापुरुषको पूजा गर्न सकिन्छ, बितेको महापुरुषको सानिध्यमा श्रद्धा भक्ति चढाउन सकिन्छ, प्रार्थना गर्न सकिन्छ। तर उहाँहरूको सानिध्यमा हामीले ज्ञान प्राप्ति, ज्ञानको याचना गर्यौँ भने जो पहिल्यै संसारबाट अन्तर्ध्यान भइसक्नु भएको छ, ती महापुरुषहरूको तस्बिरले हामीलाई आत्मज्ञान दिन सक्दैन। हरेक चिज हामीलाई यथार्थमा चाहिन्छ। हेर्नुहोस्, कथा मात्रै पढेर हुँदैन, कहानी सुनेर मात्रै हुँदैन, हामीलाई यथार्थमा चाहिन्छ। त्यस यथार्थमा चाहिने हुनाले हामीले के गर्नु पर्यो भन्दाखेरि समयको महापुरुषलाई खोज्नु पर्यो। जिन खोजा तिन पाइया, गहरे पानी बैठ, मैं बावरी डुबन डरी रही किनारे बैठ। सज्जनौ, हामीले खोज्यो भने खोइ कहाँ पाइएला भनेर खोज्दै खोजेन भने त पाइँदैन। तर खोजी गरेपछि के चिज पाइँदैन? सबै कुरो पाइन्छ संसारमा, होइन? र यस कारणले गर्दाखेरि समयको महापुरुषको शरणमा जब खोजेर हामी पर्यौँ भने आत्मज्ञान प्राप्ति हुन्छ। त्यो भगवानको तेस्रो कृपा हो। र चौथो कृपा चाहिँ आत्मज्ञान प्राप्ति गरिसकेपछि मेडिटेसनद्वारा, ध्यान साधनाद्वारा, सद्गुरुको आज्ञालाई शिरोधार्य गर्दै ज्ञानको मार्गमा अगाडि बढेर यो जीवनलाई मोक्ष गति प्राप्त गर्नु। यो जीवनमा हेर्नुहोस्, आत्माको मोक्ष गति प्राप्त गर्नु भन्नाले 84 लाख जुनीमा गएर नाना थरीको भड्का खाएर दुःख पाउनुदेखि हामी स्वतन्त्र हुन्छौँ। त्यो स्वतन्त्रताको लागि साधन गर्नको लागि यसलाई के भनेको छ भन्दा साधनको धाम हो यो, मोक्षको दरवाजा हो यो। रामचरितमानसमा यसको राम्रो प्रकारले वर्णन गरिएको छ। सुन्दै आएका छौँ, हजुरहरूले सबले रामचरितमानस पठन पाठन गर्नुभएको छ र यस्तो देवदुर्लभ मनुष्य चोला पाएका छौँ। र हामीले कर्तव्यलाई पालन गर्नको लागि सबै कर्महरू गर्दा गर्दै पनि समयको महापुरुषलाई खोजेर शरणागत हुने र शरणागत भएर ज्ञान प्राप्ति गरेर यो मनुष्य जीवनमा नै मोक्ष गति प्राप्त गर्ने हो। र 84 लाख जुनीमा गएर भड्किनुदेखि आत्माको कल्याण गर्न भनेर मनुष्य शरीर पाएको छ। यही कुरोलाई सम्झाउँदै राजा ययातिलाई जब गुरुले अन्तिम समयमा आत्माको ज्ञान प्रदान गर्नुभएको भन्ने कुरा हामी उदाहरण पाउँदछौँ। र यसरी नै यो उदाहरण हर मनुष्यको जीवनमा लागू भयो भने अवश्य मनुष्य जीवन पाएको सार्थक हुन्छ। र यो सार्थक जीवनको लागि हामीले कदम आजैदेखि अगाडि बढाउनु पर्दछ, चाल्न सुरु गर्नु पर्दछ। चाल्नु पर्ला, समय आउला भन्यो भने समयले डाँडा काटिसक्छ, तर हामी केही पनि गर्न सकिँदैन। यसैले बेलैमा हामी सोचौँ, विचार गरौँ र मनुष्य जीवनको सार्थकतालाई हासिल गरौँ भन्ने अर्जी गर्दै मर्जी हजुरहरूमाथि नै छोड्दै मेरो अगाडि बढ्दै गएको वाणीलाई म यही नै विश्राम गर्न चाहन्छु। हरिओम तत्सत्। सच्चिदानन्द भगवानको जय, सद्गुरुदेव महाराजको जय।